राष्ट्रपतिले कलेजा फेरिन, प्रधानमन्त्रीले किन्नी फेरे, देशले नक्सा फेर्यो, बाबुरामले जात फेरे, तर म यस्तो नागरिक हुँ, एउटा मास्क फेर्न पा छैन, अहिलेसम्म टाई सुट ला छैन, कर्णालीका जनताले मार खान पा छैन, गरिबको घरमा सिटामोल गा छैन, सुत्केरी हुन स्वास्थ्य चौकी आ छैन, स्थानीय सरकार प्रदेश सरकार काम छैन, खारेज गर, यताको बजेट उतै लगेर भुँडी भर, कोरोनाको कहर कल्लै छ र मर्ने रहर, पाँच थान पीसीआर मेसिन 25,000 किट किनेर 10 अर्ब खर्च भरे, भोकले सूर्यबहादुर मरे, औषधि नपाएर टंका देवी मरिन्, सुत्केरी हुँदा अस्पताल नगएर लाल कुमारी मरिन्, खै लोकतन्त्र गणतन्त्र आको जनताले भने जै भएको, यस्तो विपदमा पनि भ्रष्टाचार, थुक्क थुक्क आयो मेरो खकार, लाज भन्ने कहाँ छ, घिन भन्ने कहाँ छ, इज्जत के हो, हुन त इज्जत भए पो बेइज्जत हुन्छ, डाटा निकाल त नेपालमा भ्रष्टाचार गर्ने कुन कुन छ, त्यसै अमेरिकाले भने आइन रहेछ, ओलीजी नेपालबाट कोरोना जाँच्ने मेसिन पठाइदेऊ, तिम्रो देशको मेसिनले त नेगेटिभ मात्र देखाउँछ रे, हुन पनि बाख्रा खोर जस्तो क्वारेन्टाइनमा राख्यो, खाने गाँस छैन, हग्ने ठाउँ छैन, 15-16 दिनसम्म नेगेटिभ, डिस्चार्ज भएपछि पोजिटिभ, 1-2 दिनमा मृत्यु, ए सरकार आरडिटी रोकेर पिसिआर गर, होइन भने हामी सबै नेपाली मर, करोडौँको कार्पेट अरबौँको घर, असल नेता भण्डारी कहाँ गए बर, राम्रा नेता बिचारा त्रिशुलीमा फाले, जुन घटना भयो नि ढाक छोपमा हाले, राम्रो गर्नेको यो देशमा काम छैन, यही भएर गाई जात्रा नभट्ट्याइ भएन, रुस अमेरिकाले कोरोनाको भ्याक्सिन बनाए, हाम्रो देशमा यत्रा बिरामी हुँदा एउटा अस्पताल छैन, त्यही पनि चर्को भाषण नगरी भएन, ओली पनि उफ्रेकै छन्, थापा पनि उफ्रेकै छन्, महतो पनि उफ्रेकै छन्, बिडारी पनि उफ्रेकै छन्, केसी पनि उफ्रेकै छन्, चौधरी पनि उफ्रेकै छन्, सरिता गिरीको के कुरा गर्ने, थुतुनुले गर्दा गिरिन्, भारततिर छिरिन, डाक्टर भट्टराईलाई कस्तो सस्तो लोकप्रियता चाहियो हो, भट्टराईको ठाउँमा कामी लेख्ने रे तराई बोक्छु भनेर लाया छन्, सधैँ फर्स्ट हुने मान्छे तेस्रो स्थानमा झर्या छन्, पास हुन्छन् कि फेल हुन्छन्, नतिजा आउन बाँकी छ, नेपाली जनता साँची छ, प्रचण्डबाज सुत्या छन्, वामदेव गौतम उठ्या छन्, चुनाव जितेर आकाको त यो हाल छ, वामदेवलाई चान्स देऊ, ओ सारा नेपाललाई पाल्छ, माधव झलनाथको बेहाल छ, देउबा गच्छेदारको के चाल छ, सपनामा पनि एमसिसी पास भयो भनेर देउबाले भन्छन्, भुत्रो रामचन्द्रले गन्छन्, कार्यकर्ताले गन्छन्, एमसिसी आएपछि डडेल धुरा जाउला, खेत जोतेर बसौला, अमेरिकाको घेरामा पर्दैछ नेपाल, के हेरेर बस्या छौ माधव नेपाल, वैद्य बा कोरोनाको औषधि बनाऊ, सिपी मैनाली लिन जाऊ, ज्ञानेन्द्र राजालाई तेस्रो वर्ष पाले, विप्लव विप्लव भनेर जनताले भन्न थाले, मदन भण्डारीलाई त्रिशुलीमा फाले, 10 वर्षसम्म जङ्गलको बास, वैद्य बाबुराम विप्लव महरा सबले छाडे, बिचरा प्रचण्डको अड्क्या छ सास, स्वास्थ्य सामग्रीमा घोटाला गर्ने लेखा प्रमुख रातारात सरुवा हुन्छन्, औषधि नपाएर बिरामी रुन्छन्, देशको माया गर्ने नेता कर्मचारी नेपालमा कुन छन्, यस्तो विपदमा पनि भ्रष्टाचार, यही पारा हो भने देशमा हुन्छ हाहाकार, भ्रष्टाचारीहरू हेर्दै जानुस्, एक दिन ग्वा ग्वार रुन्छन्, मैले भने अहिले कहाँ सुन्छन्, रमेश खरालाई पाखा लगाइयो, शर्मेन्द्रलाई आइजिपी बनाइयो, श्रेष्ठ बस्नेतलाई बोलाएर यादवलाई अपहरण गरी काठमाडौँ ल्यायो, मुद्दा दर्ता नगरी फिर्ता पठाइयो, क्या गजबको सरकार भेटाइयो, अपहरण गर्नेलाई समाउने सुरक्षा प्रमुख त आफै अपहरणकारी पाइयो, यस्ता राम्रा सुरक्षा प्रमुख पाएपछि जनतालाई किन शान्ति सुरक्षा चाहियो, व्हाइट बडी काण्ड, सुन काण्ड, निर्मला हत्याकाण्ड, गुठी विधेयक काण्ड, ललिता निवास काण्ड, रुकुम हत्याकाण्ड, सीमा विवाद काण्ड, यस्ता काण्ड त जनताले सुन्ने हो, सत्ता काण्ड, भत्ता काण्ड, कुर्सी काण्ड, जीएम काण्ड, आइजिपी काण्डमै दिन जान्छ, पावर पैसाले चल्या छानबिन आगले के भने मान्छ, व्हाइट बडीको कुनै कर्मचारीले जेल हाल्यौ, 33 किलो सुन कहाँ हाल्यौ, कहाँ छ अख्तियार, कहाँ छ महालेखा, नेपाली जनतालाई देख, पावरले चल्या छ, साना माछा गल्या छ, ठुला माछा हल्या छ, यो पावर पनि गजबको रहेछ गाठे, ओ मेन पावर स्वास्नीले जे भन्यो त्यही मान्ने, मेन पावर दलालले जे सिकाउँछ त्यही जान्ने, कोरोनाको कहर विश्वभरि भयो, नेपालमा पनि धेरैको ज्यान गयो, मर्नुभन्दा अगाडि नेगेटिभ, मरिसकेपछि पोजिटिभ, यो कस्तो खालको टेस्ट हो, केटाकेटी घरकुली खेल्या जस्तो, यस्तो खालको टेस्ट भन्दा गाई कि त्रिशुल गराऊ, गाई आए नेगेटिभ, त्रिशुल आए पोजिटिभ, टन्टै साप, ए साउनी टाउको दुखो ल्याउनुहोस् त एक हाफ, हाम्रो देश नेपाल साँच्चीकै मनोरम तपोभूमि हो, पशुपतिनाथ पनि यही छन्, मुक्तिनाथ पनि यही छन्, यर्सा गुम्बा पनि यही पाइन्छ, काँचो बेसार पनि यही लाइन्छ, बेसार खाऊ पहेले हौ, सुन लाउनु पर्दैन, हिम्मत बढाऊ, जोस बढाऊ, कोरोनाले कोही मर्दैन, सब चिजले भरिपूर्ण छ हाम्रो देश,
एक चीज को कमी भो देश में असल मान्छे कहिले जन्मिने हो। कृषि कर्म गर्नेले खाना पुग्छ यही कर्म गर्छौ। भैंसी पाल्छौ गाई पाल्छौ मूल्य नपाएर दूध सडकमा फाल्छौ। कृषि प्रधान देश भन्ने विदेशबाट आका नेपालीले कहिले पैसा गर्ने? कुहिएको बिउ बेच्ने गेडा नलाग्ने मकै फल्ने उखु किसानले आन्दोलन गर्ने भारतीय तरकारी गाउँ गाउँ पुर्याउने गाउँको तरकारी गाई भैँसीलाई खुवाउने किसानलाई चाहिने मलमा कर लाउने के आश गरेका थियौ ए सरकार अहिले सारा नेपाललाई निराश बनाउने। फेसबुक टिकटक ट्विटर जे चला पनि राम्रो कुरा कहिले सुन्न पाइएन। यो काम नलाग्ने इन्टरनेट बन्द गरिदिए नेपालमा चाहिएन। फेसबुकबाटै च्याटिङ फेसबुकबाटै भेटिङ फेसबुकबाटै डेटिङ फेसबुकबाटै सेटिङ अनि चङ्गा चैट के जमाना आयो है। विश्वमा नेटबाट कतरा कतरा ज्ञान गुणका काम हुन्छन्। हाम्रोमा त कोही नाङ्गै हुन्छन् कोही कोही रुन्छन्। डाटा किन्यो नेट चलायो भएको पैसा गो। दुःख गरी विदेशमा बस्ने नेपालीहरूको के छ हाल हो? लोग्ने विदेशमा भेडा चराउँछ स्वास्नी यता भिडियो कलमा व्यस्त। लोग्ने उता भोकै ढल्छ स्वास्नी यता मस्त। परेपछि मान्छे चिनिन्छ भन्थे हो रहेछ। अहिले डाक्टरलाई पर्या छ नर्सलाई पर्या छ सुरक्षाकर्मीलाई पर्या छ। यो गाउँले मुटु कलेजोदेखि सम्मान गरेका छ। हुन त यो देशमा मिलेर बस्नुहोस् भन्ने बसको खलासी मात्रै भेटे। जे देखेँ त्यही लेखेँ तिर्खा लायो पानी खाएँ मैले के बिराएँ।